नमस्कार सबैलाई, म मुख्यतया हाम्रो उम्मेदवारी के का लागि भन्दाखेरि चाहिँ राष्ट्र निर्माणका लागि है त। एउटा मेरो उम्मेदवारी चाहिँ देशलाई स्वस्थ बनाउनका लागि र खुसी बनाउनका लागि त, जुन स्वास्थ्य क्षेत्र लगायत हरेक क्षेत्रमा जुन तरिकाले विसङ्गति छ, जुन तरिकाले युवाहरूलाई चाहिँ देशमा भन्दा पनि विदेशमा धकेल्ने खालको प्रयास छ, यसलाई रोक्नका लागि हाम्रो उम्मेदवारी हो। शिक्षा र स्वास्थ्यमा सबैको बराबर पहुँच पुर्याउनका लागि नेपालको हुम्ला जुम्ला दार्चुलादेखि हरेक गाउँलाई एउटा तपोभूमि ज्ञानभूमिको रूपमा सजाउनका लागि, अनि त्यो सँगसँगै भ्रष्टाचारको समस्या, जति पनि समस्याहरू छन् बलात्कारकै समस्याहरूलाई कम गर्नका लागि नेपाललाई देवभूमि ज्ञानभूमि मोक्षभूमिको रूपमा सजाउनका लागि, अनि नेपाललाई स्पेसल्ली भन्नुपर्दाखेरि सामाजिक आर्थिक रूपमा सम्पन्न र सांस्कृतिक पहिचान सहितको एउटा सम्बन्धित राष्ट्र निर्माणका लागि चाहिँ हामीले उम्मेदवारी दिएका हौँ। त्यसमा पनि रूपन्देहीलाई शान्ति क्षेत्र घोषणा गरेर शान्तिको राजधानीको रूपमा एउटा ग्लोबल पिस युनियन बनाएर रूपन्देहीलाई एउटा शान्तिको राजधानी बनाउनका लागि चाहिँ हामी उम्मेदवारी दिएका हौँ। 10 वर्षमा नेपाललाई संसारकै वान अफ द प्रोस्पेर समृद्ध कन्ट्री, एउटा आर्थिक रूपमा सम्पन्न, सामाजिक रूपमा एकदम खुसी होइन, र सांस्कृतिक रूपमा एउटा आइडेन्टिटी सहितको एउटा देश बनाउनको लागि चाहिँ हामीले उम्मेदवारी दिएका हौँ। हाम्रो एजेन्डाहरू नै छन् है त, होइन, हामी क्लियर छौँ। हाम्रो एउटा प्रोजेक्ट बेसिसमा चाहिँ देश बनाउन चाहन्छौँ, खास त हाम्रो 10 वर्षमा देश बनाउने, 20 वर्षमा एसियालाई शान्ति एउटा बनाउने र 30 वर्षमा दुनियाँभरि सत्य र शान्ति यहीँबाट फैलाउने योजना हो। थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली, हामीले स्थानीय स्तरबाटै काम गर्न चाहन्छौँ। हाम्रो स्थानीय स्तरमा सधैँभरि समस्याको मात्र कुरा भयो, हामी समाधानको कुरा गर्न चाहन्छौँ। हामी जोतिनहरूको पहिरो यही वर्षभित्र समाधान गर्ने बाचा गर्दछौँ, अनि बुटोलको बाटो यही वर्षभित्र तत्काल निर्माण गर्ने बाचा पनि गर्दछौँ, अनि सुकुम्बासीको जुन समस्या छ, लाल पूर्जा दिने काम भइरहेको छ, त्यसलाई रुस्त दुरुस्त रूपमा त्यसलाई समाधान पनि गर्नेछौँ। अनि त्यो सँगसँगै हामीले बुटोल धागो कारखाना बन्द भइरहेको छ, त्यसलाई खोलाउनको लागि हामी निरन्तर प्रयासमा छौँ, त्यो पनि खोल्ने बाचा गर्न चाहन्छौँ। अनि त्यो सँगसँगै बुटोलमा एउटा लुमिन इनोभेसन सेन्टर स्टार्ट गरेर चाहिँ त्यहाँ स्थानीय रूपमा चाहिने कुराहरू, जस्तै अब सानसानो कुराहरू चाहिँ, जस्तो स्विचहरूदेखि लिएर होइन, घडीहरूदेखि लिएर, यो कुराहरू बुटोलमै बनाउने बाचा पनि गर्न चाहन्छौँ। अनि त्यसै गरेर अर्घाँची, गुल्मी, पाल्पा, सेङ्जा सबैलाई जोडेर हरेक जिल्लाको चाहिँ उत्पादनहरू ल्याएर सुनौली नाकाबाट इन्डियाको बन्द गरेर नेपालकै उत्पादन आफ्नो प्रदेश चाहिँ आत्मनिर्भर प्रदेशको रूपमा, रूपन्देहीलाई आत्मनिर्भर जिल्लाको रूपमा हामीले विकास पनि गर्न चाहन्छौँ। युवाहरूलाई रोजगार दिनका लागि हरेक वडामा 200 देखि 1000 जनाको लागि चाहिँ एउटा इन्टरप्रेनर्स क्लब बनाएर त्यसबाट चाहिँ हामीले इम्प्लोइमेन्ट अपर्च्युनिटी स्पेसली कृषिमा, शिक्षामा, स्वास्थ्यमा, पर्यटनमा होइन, अनि फेरि हस्पिटालिटीमा, हरेक क्षेत्रमा बनाउन योजना गरेका छौँ। नेपालको जो बुटोल लगायतको त्यही वरिपरिका क्षेत्रहरूमा पनि हरेक गाउँ, हरेक टोललाई एउटा हस्पिटालिटी ट्रेनिङ दिएर बिरुवाहरू, अगरबत्ती, बोधिचित्त, हाम्रो जङ्गल पनि, हाम्रो फलफुले फलफुलको जङ्गल बनाउन चाहन्छौँ। कि त पैसा दिने बिरुवाहरू, जस्तै अगरबत्ती, रुद्राक्ष, बोधिचित्तहरू, त्योहरू रोप्न चाहन्छौँ। जुन बुटोल भइरहेको सडक खण्डमा या जति पनि हाम्रो प्रतीक्षालयहरू थिए, बर पिपलको प्रतीक्षालय हुन्थ्यो, अहिले टिनका प्रतीक्षालय नभए सिमेन्टका भए, योभन्दा हामीले बर पिपलकै प्रतीक्षालयहरू बनाउन चाहन्छौँ। त्यो ठाउँलाई हामीले नेपाली जस्तै बनाउन चाहन्छौँ, जुन तरिकाले ठुल्ठुला बिल्डिङ, ठुल्ठुला योहरू हेर्न आउँदैन है त नेपालमा, योभन्दा ठुलो त उनीहरूका छन् नि त, त्यो ठाउँलाई हामीले आफ्नो संस्कृति, कल्चर झल्किने तरिकाले बनाउन चाहन्छौँ। नेपालको बुटोलको यो रूपन्देही क्षेत्रको सैनामैना तिलोत्तमा बुटोलको हरेक वडामा चाहिँ हामीले एउटा नयाँ घर बनाउँदाखेरि पार्किङ कम्पलसरी र सेफ्टी ट्याङ्की सहितको घरहरू बनाउनका लागि हामीले ऊ पनि गर्नेछौँ। अनि हामीले 10,000 बिरुवा त हामीले अहिले नै रोप्दैछौँ र हरेक वर्ष हामीले 10,00,000 बिरुवाहरू रोप्ने भन्ने चाहिँ हाम्रो योजना छ नेपालको हरेक ठाउँहरूमा, स्पेसल्ली हाम्रो क्षेत्र पर्दी क्षेत्रमा। त्यो सँगसँगै हामीले चाहिँ रूपन्देहीलाई एउटा एसियाको पश्चिम र पूर्व नेपालको बिजनेस हब बनाउनका लागि हामीले त्यहाँ चाहिँ एउटा ट्रेड सेन्टर पनि हामीले स्टार्ट गर्दैछौँ। स्वास्थ्य क्षेत्रमा हाम्रो अञ्चल अस्पताल सुधार गरेर त्यहाँको अपरेसनलाई बढाएर र अगाडि बढाउनेछौँ, र त्यो अगाडि चाहिँ हामीले चाहिँ एउटा पार्किङ सहितको ठुलो हस्पिटल चाहिँ एउटा सुपर स्पेसियलिटी हस्पिटलको रूपमा सरकारी अस्पताललाई दुईवटा लेयरमा, दुईवटा तलामा पार्किङ र माथि चाहिँ हामीले हस्पिटलको त्यसलाई चाहिँ विकास गर्ने, त्यसलाई चाहिँ बनाउनेछौँ र मेडिकल कलेज तत्काल स्थापना गर्नेछौँ। त्यहाँ एउटा सुपर स्पेसियलिटी हस्पिटल, अनि पछि त्यहाँ सबैको लागि स्वास्थ्य बिमा पनि हामीले गरेर स्वास्थ्य फ्री पनि गर्नेछौँ। शिक्षाको हब बनाउनको लागि त्यहाँको सम्पूर्ण एउटा संस्कृत युनिभर्सिटी, त्यो गौतम बुद्ध युनिभर्सिटीलाई बढाएर एउटा एजुकेसन हबको रूपमा हामीले त्यो ठाउँ लगायतका रूपन्देही, पाल्पा, गुल्मिस, रोल्पा, रुकुम लगायतका क्षेत्रलाई पनि हामीले सेङ्जालाई पनि बनाउनेछौँ। अनि त्यो सँगसँगै हामीले चाहिँ हरेक वडामा, प्रदेशको हरेक वडामा चाहिँ हामीले एउटा सङ्कलन केन्द्र बनाएर त्यहाँका गाउँको उत्पादनहरू त्यहाँ ल्याएर त्यसलाई बजार व्यवस्था पनि गर्नेछौँ। अनि हामी कानुनी रूपमा हामीलाई 5 कुराहरूले अवधारणा पारेको छ।
कानुनी रूपमा हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको राष्ट्रपति या प्रधानमन्त्रीको व्यवस्था गर्नेछौँ। अनि हामीले प्रदेश सरकार र प्रदेश मन्त्री नचाहिने हुनाले चाहिँ हामीले सातवटा प्रदेश राखे पनि प्रदेश अञ्चलाधीश तरिकाले प्रदेश आदेश तरिकाले चाहिँ हामीले काम गर्नेछौँ। यो मन्त्री कर्मचारीहरू कटौती गर्नेछौँ अनि त्योभन्दा संसदहरू हामीलाई चाहिँदैन त्यसका लागि। अनि त्यो सँगसँगै हामीले चाहिँ अलिकति नेपालमा जडीबुटी खेती स्पेसल्ली चाहिँ हामीले जुन भाङ खेती लगायतका भनौँ न विभिन्न जडीबुटी खेतीहरूलाई प्राथमिकता दिएर नेपालको गाउँमा चाहिँ हामीले घर बनाउनको लागि, कपडा बनाउनको लागि, तेल बनाउनको लागि, औषधि बनाउनको लागि जडीबुटी नै जडीबुटी उत्पादन गर्नेछौँ। जङ्गलभरि हामीले पैसा दिने खालको बिरुवा लगाउनेछौँ। झाडी जडीबुटीको हुनेछ भने अन्डरग्राउन्डमा हामीले अदुवा, हलेतो, लसुन त्योहरू चाहिँ लगाउनेछौँ। अनि नेपालको हरेक रोपनीमा हामीले 3-4 लाखसम्मको उत्पादन हुने खालको एउटा हामीले प्रोजेक्सन गरेर कामहरू पनि गरिराखेका छौँ। अनि नेपाललाई भ्याल्यु बेस्ड इकोनोमीमा लानुको लागि चाहिँ इन्भेस्टमेन्ट पोलिसी चेन्ज गरेर ट्याक्स फ्री इन्भेस्टमेन्ट पोलिसी पनि गराउनेछौँ। अनि त्यसै गरेर लोकल रक्सीलाई ब्रान्डिङ पनि इन्टरनेसनल्ली ब्रान्डिङ गरेर पनि हामीले त्यसलाई प्रवर्धन गर्नेछौँ। अनि त्यहाँको उद्योग व्यवसायहरूलाई फस्टाउन दिनका लागि चाहिँ पब्लिक र प्राइभेट गभर्मेन्ट दुइटै सेक्टर मिलेर चाहिँ हामीले त्यहाँको इन्टरप्रेनर्सहरूलाई प्रमोट गरेर त्यहाँ व्यापारिक केन्द्र, औद्योगिक केन्द्र, आइटीको हब, एजुकेसन हेल्थको हबको रूपमा बनाउन चाहन्छौँ। नेपालको हरेक गाउँ, हरेक टोललाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिको रूपमा पनि बनाउन चाहन्छौँ। अनि त्यो सँगसँगै चाहिँ हामीले अलिकति थोरै धेरै कुराहरू फेर्नु धेरै कुराहरू छन्। राष्ट्रिय रूपमा पनि हामीले पुरै योजनाहरू बनाएका छौँ, जस्तो अप हिमालदेखि या कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घा स्वर्ग पछिको बाटो भनेर चाहिँ हामीले एउटा प्लानिङ गरेर ट्रेकिङ रुट त बनाउन सकिन्छ, धेरै इन्भेस्टमेन्ट गर्न पर्ला, पछि त्यसमा हामीले केबल कारको पनि प्लानिङहरू गरिरहेका छौँ। सातवटा प्रदेशमा सातवटा चक्र, जस्तो रूपन्देही हाम्रै क्षेत्रमा जुन बुटोलदेखि पाल्पा, पाल्पादेखि गुल्मी, गुल्मीदेखि बागलुङ, बागलुङदेखि भनौँ न प्युठान, प्युठानदेखि सल्यान, सल्यानदेखि कपिलवस्तु, अर्घाखाँची हुँदै एउटा विशुद्ध चक्र, एउटा चाहिँ आध्यात्मिक चक्रको रूपमा हामीले एउटा अध्यात्मको र शान्तिको राजधानीको रूपमा नेपाललाई चिनाउन चाहन्छौँ। अनि त्यसै गरेर नेपालको हरेक गाउँ, हरेक टोललाई चाहिँ हामीले अहिले मास्टर प्लानिङ गरिरहेछौँ। बुटोल, तिलोत्तमा, सानोमा एउटा मेगा सिटीको पनि मास्टर प्लानिङ गरिरहेछौँ, त्यसमा पनि नेपाली पनि झल्किने खालको। अनि त्यसै गरेर नेपालको हरेक गाउँको टोलको चाहिँ अहिले मास्टर प्लानिङ गरेर सुपर नर्सरीहरू अहिले बनाइरहेछौँ, हामीले हरेक वडाहरूमा, हरेक ठाउँहरूमा बनाउँदै हिँडिरहेछौँ। त्यहाँ चाहिँ शिक्षा स्वास्थ्यलाई चाहिँ हामीले नेपालको हरेक जिल्लामा एउटा मेडिकल कलेज, इन्जिनियरिङ कलेज, आइटी कलेज, संस्कृत कलेजहरू बनाएर एउटा मेडिकलको हरेक कुराको चाहिँ हामीले हबको रूपमा बनाउन चाहन्छौँ। नेपाल अनि त्यसमा टेकै निको हुन्छ अरे, टेकै पवित्र भइन्छ अरे भन्ने खालको सोचहरू बनाउन चाहन्छौँ। हिराको माथि बसेर सुनको कटोरमा भिग माग्ने बानी छ, यसलाई चाहिँ हामीले अलिकति उ गरेर रेमिट्यान्समा डिपेन्डेन्ट इकोनोमीलाई चाहिँ हामीले प्रोडक्सन बेस्ड इकोनोमीमा लान चाहन्छौँ। हुन त म सबै कुराको विज्ञ होइन, तर म राष्ट्रकला युवाको अध्यक्ष हुँदाखेरि चाहिँ मसँग हरेक फिल्डका सल्लाहकारहरू, टिमहरू हुनुहुने हुनाले मैले सबैको कुराहरू रिप्रेजेन्ट गरेर बोलेको हो। यो कुराहरू नेपाललाई कृषिमा अहिले जुन आत्मपरनिर्भरता भइरहेछ त्यसलाई गराउन चाहन्छौँ। नेपालको पाठ्यक्रम पुरै अरूले डिजाइन गरेर नेपालको हाम्रो साइकोलोजिकल्ली हामीले एकदम कमजोर बनाइएको छ। पाठ्यक्रम पुरै नै परिमार्जन गरेर साँच्चीकै नै देशलाई चाहिने होइन आवश्यक पर्ने एउटा त्यो खालको चाहिँ हामी बनाउन चाहन्छौँ। र त्यो सँगसँगै अरू पनि अब हरेक क्षेत्रका योजनाहरू हामीले बनाएर अगाडि बढेका छौँ। हामीले प्रोजेक्ट ग्रिन हेभन, दुइटैको बिचको तरुलाई नै हाम्रो देश, दुइटैका बिचको हिरा हो, चिन्न नसकेको चिनम भनेर, संसारलाई चिनम भनेर, संसारको मर्नु मन लाग्यो भने स्विजरल्यान्ड जाऊ होइन, सुसाइड मेसिन छ, तर हाँस्नु र बाँच्नु मन लाग्यो नेपाल आऊ, न्याय नपाए नेपाल आऊ होइन, रगत नपाए नेपाल आऊ, स्वास्थ्य नपाए नेपाल आऊ, पढ्न नपाए नेपाल आऊ, घुम्नका लागि नेपाल आऊ भन्ने तरिकाले नेपाललाई एउटा हामीले स्वर्गको एउटा टुक्रा, स्वर्गको एउटा बगैँचाको रूपमा बनाउन सजाउन चाहन्छौँ। र हामीले सातवटा प्रदेशलाई पनि अब एक सर्वोच्च प्रदेश स्टेटअप, ग्रेट माउन्ट एभरेस्ट, दुई देवी राज्य स्टेटअप गणेश, तिन देव राज्य पशुपतिनाथ बुद्ध, शिव बुद्ध, अल्लाह क्राइस्ट टुगेदर ह्याप्पीली, चार सपनाको राज्य, पाँच शान्तिको राज्य, छ सभ्यताको राज्य र सात वीरताको राज्य भनेर नेपाललाई अलिकति हामीले यो छुट्टै तरिकाले पनि स्वर्गको टुक्राहरू, जस्तो स्वर्गको टुक्रा झापादेखि स्वर्गको टुक्रा दार्चुलासम्म पुगेर त्यहाँको हरेक क्षेत्रको हामीले अनुसन्धानहरू गरेर हामीले त्यसलाई चाहिँ अगाडि बढेका छौँ। त्यही भएर हामीसँग इनफ रिसर्चहरू छन्, हामी आफैले गरेको होइन, सबैले गरेका रिसर्चहरूलाई जोड्ने कामहरू गरेको, इनफ सपनाहरू छन्। हामीले चाहिँ सँगसँगै स्वतन्त्रहरूको एलायन्स पनि बनाएर अगाडि बढ्दै जाने हुनाले 10 वर्षको लक्ष्य हो, गर्न सक्छौँ भन्ने आधारहरू चाहिँ धेरै नै छन् सर। अब मेनली मैले जित्नुभन्दा या स्वतन्त्रले जित्नुभन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ देशले जित्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। हामी रूपन्देहीलाई बनाउन आएको, देश बनाउन आएको, अब बेदा बावदान त छन्, तर म राजनीतिक दलहरूलाई पनि बेदा बावदान नगरिदिनु होला, हजुरको चाहना नै एउटै, हाम्रो चाहना नै एउटै हो, हजुरहरू पनि देशै बनाउँछु भनेर आएको, हामी पनि देशै बनाउँछु भनेर आएको, हजुरहरू कोही राजा फाल्छ नेता हुनुभयो, कोही राडा फाल्छ नेता हुनुभयो, हामी चाहिँ देश बनाउँछौँ भनेर नेता भएको है, हामी यो देशलाई स्वास्थ्य फ्री गर्छौँ भनेर, शिक्षा फ्री गर्छौँ भनेर नेता भएको हामी है, त सरकारले जिम्मेवारी लिख्छौँ, बिमाबाट गरिदिन्छौँ भन्ने नेता भएको हामी। त्यही भएर चाहिँ हामीलाई एकदम गाह्रो चाहिँ छ, बाधा व्यवधानहरू पनि छन्, अहिले स्थानीय इलेक्सनबाट पनि रिजल्टबाट पनि देख्न सकिन्छ कति गाह्रो छ भनेर। देश किन बनेन भन्दाखेरि चाहिँ देश
नभन्नुको मुख्य कारण भनेको चाहिँ एउटा हामीमा एकता हुन नसक्नु है त हैन हामीले अर्कालाई दोष दिइराछौं देश बनाइनस् यसले गर्दा बिग्रियो नेताले गर्दा बिग्रियो देश हामीले बिगार्यो है त हामी जन्मिँदाखेरि बागमती सफा थियो हामी जन्मिँदाखेरि गाउँमा युवाहरू थियो हामी जन्मिँदाखेरि हाम्रो ऋण 5,000 पनि थिएन हामी जन्मिँदाखेरि लगभग 60% कुरा हामी आत्मनिर्भर थियौँ अहिले त 10% कुरा नि आत्मनिर्भर छैनौँ कि हामी व्यापार घाटा पनि यति धेरै थिएन अहिले खरबौँ 17 बजेटभन्दा धेरै व्यापार घाटा भइरहेछ कि अब देश कसरी भन्छ त साथी हो राष्ट्रियता हामीले बिर्स्यौँ हामीले खानेकुरामा आफ्नो नेपालको कुरा खाँदैनौँ दार्चुलामा हुम्लामा स्याउ कुहिरहेछ हामीले चाइनाको स्याउ ल्याएर खानु परिरहेछ होइन हाम्रो कपडाहरू अहिले बाहिरबाट ल्याउनु परिरहेछ होइन हामीले चाहिँ हरेक कुरा हामी परनिर्भर भयौँ क्या होइन यसलाई चाहिँ फेर्नुपर्ने छ हामीमा मानवता हरायो कि साथी हो हामी एकअर्कामाथि सम्मानै गर्न बिर्स्यौँ हामी शिवकै सन्तान भए पनि हामी बुद्धकै सन्तान भए पनि हामी सत्य के हो खोज्नै हिँडेनौँ शान्ति कहाँ छ खोज्नै हिँडेनौँ हामी त अरू नै राम्रो विदेशी नै राम्रो उनीहरूकै चाकरी उनीहरूकै गुलामीमा लाग्यौँ तलदेखि माथिसम्म होइन अनि फेरि जुन तरिकाले हाम्रो साइकोलोजिकल्ली ह्याकिङ भएको छ हाम्रो साइकोलोजिकल सिस्टममा त्यसलाई फेर्नको लागि हो त्यही भएर भेद बावधानहरू छन् र हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि नेताहरूले नबनाउनु युवा अवस्थामा आउनु चाहिँ युवाको लागि ठुलो चुनौती हो अर्को तरिकाले हेर्ने हो भने ठुलो अवसर पनि हो कि बुढाहरू आएका थिए भ्रष्टाचार गरेका थिए पुरै गरिबी थियो भ्रष्टाचारै भ्रष्टाचार थियो हेर त देशैभरिबाट युवाहरू मिलेर कस्तो देशलाई 10 वर्षमा कस्तो बनाइदिए भन्ने हो हामी चाहिँ कुराले भन्दा नि कर्मले बनाउने एउटा सोचले बनाउने हो एउटा व्यवहारले बनाउने हो हामी चाहिँ अलिकति पद्धतिमा परिवर्तन चाहन्छौँ होइन अनि व्यक्तिमा भन्दा पनि हामी त्यसै कारणलाई आएका हौँ बाध्य व्यवधान अति नै धेरै छन् तर सँगसँगै जति धेरै गाह्रो जति धेरै मुस्किल त्यति नै अवसर पनि छन् सबैलाई चाहिँ यो अवसरको रूपमा लिन र देश बनाउने अवसर एउटा पुस्ताले मात्र पाउँछ त्यो हाम्रो पुस्ता भएको हुनाले हाम्रो पुस्ता मिलेर देश बनाउनु पर्छ जस्तो चाहिँ लाग्छ अब मलाई चाहिँ एउटा तरिकाले भन्नुपर्दाखेरि चाहिँ एकदम उहाँलाई भोट दिएर हामीले जिताएको हो होइन गर्नुभयो होइन तर सँगसँगै चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ जुन तरिका अलिक ट्रेन्ड छ नि त होइन अब अहिले गएर रक्सी मासु तिज भतेर चलिरहेछ क्या पैसै खर्च गरेर चुनाव जित्नु पऱ्यो है चुनाव जितिसकेपछि मन्त्री हुनु भने फेरि पैसै खर्च खुवाउनु पऱ्यो होइन अनि त्यसपछि अनेक थरी गर्नु परिहाल्यो नि एमसिसी ल्याएर हुन्छ होइन दुनियाँ सम्झौता गरेर हुन्छ कि जग्गै बेचेर हुन्छ होइन जसरी तसो पैसा कमाउनु पर्ने त यो सिस्टम छ नि त हो यसलाई फेर्न आएको गाह्रो छ होइन गाह्रो किन छ भन्दाखेरि चाहिँ त्यस्तो नराम्रोसँग जरा गारेको छ र युवाहरूको सोच हेर्दा मलाई विरक्त लाग्छ कि होइन अब देश बनेन थाहा छ क्लियर छ यो तरिकाले देश बन्दैन उहाँहरू धेरै गरिसक्नु भयो उहाँहरूको सोच र उहाँहरूको व्यवहारले देश बन्दैन क्लियर छ थाहा छ कि तर केमा अड्केको केमा अड्केको स्वार्थमा अड्केको हो कि हाम्रो साथीहरू आफ्नै साथी आफ्नै दाजुभाइ पनि उठ्न नसकेको अवस्थाहरू छ कि होइन हामी त एक हुनुपर्ने हो नि त युवा त होइन युवाहरूले लडाउने काम गरेको छ कहिले युवा सङ्घ भन्ने लडाएको छ कहिले तरुण दल भन्ने लडाएको छ वा यसरी आपसमा लडाएको छ भिडाएको छ विद्यार्थी विद्यार्थी लडाएको छ स्वास्थ्यकर्मी स्वास्थ्यकर्मी लडाएको छ इन्जिनियर इन्जिनियर लडाएको छ र सधैँभरि उहाँहरूले नै आफू राज गरिराख्नु भएको छ कि यो समस्या छ यही चुनौती छ मेरो लागि सबभन्दा ठुलो कुरा तर मलाई के लाग्छ भन्दाखेरि आम नागरिकहरूले बुझ्नु भएको छ र जति पनि अलिकति नेतृत्व आफ्नो स्वार्थको लागि के पाउँछु कि भनेर अगाडि आइराख्नु भएको छ नि त युवाहरू हजुरहरूलाई केही हुँदैन कि सर देश भने हामी सबैलाई हो रूपन्दै भने हामी सबैलाई हो त्यही भएर त्यसबाट माथि उठेर राष्ट्र निर्माणका लागि एउटा सबल व्यक्तिहरूका लागि एउटा परिवर्तनको सोचसँगै जबसम्म हामीले त्यही नेता बनाउनु छ उसैलाई अगाडि ल्याउनु छ देशै एउटा तिनीहरूलाई जिताउनु छ जितायौँ त सर जन्मेदेखि उहाँहरू बाहेक मैले अरू कसैको नामै सुनेको छैन अहिलेसम्म उहाँहरू बाहेक कसैलाई देखेकै छैन म दुई कक्षामा पढ्दा उहीँ प्रधानमन्त्री अहिले पनि उहीँ प्रधानमन्त्री देशको हालत यहाँ पुगिसक्यो अझै पनि हामी सोचेनौँ अझै पनि हामी एक हुन सकेनौँ अझै पनि हामीले एकअर्कालाई सम्मान गर्न सकेनौँ अझै पनि हामी सहकार्य गर्न सकेनौँ अझै पनि हामीले सहयात्रा गर्न सकेनौँ अझै पनि देशको स्वाभिमान देश बेचै बेचौँ जे गरे गरौँ टुलटुलले हेरेर बस्यौँ अझै पनि हामी आत्मनिर्भरताको भावना लिएर आफ्नो कुराहरू खान लागेनौँ भने चाहिँ मलाई यो कुरामा एकदम ठुलो चुनौती छ र यही कुरा चिर्नका लागि यही कुरा सोच परिवर्तन गर्नका लागि आएको हुनाले रूपन्देही मात्र होइन देशैभरिबाट सम्पूर्ण ठाउँबाट चाहिँ सबै नागरिक एक हुनुपर्छ युवाहरू जुट्नुपर्छ उठ्नुपर्छ भन्न चाहन्छु र अगाडि बढौँ पनि भन्न चाहन्छु आजभन्दा म हुन त समाजसेवामा बच्चेदेखि लागेको थियो 6 वर्ष अगाडिदेखि चाहिँ यो दिमागमा देश बनाउने बाहेक के पनि छैन है त हाम्रो होइन सुरुवातमा म भन्नुपर्दाखेरि अलिकति म एमबिबिएस पढ्न जाँदाखेरि मेरो एउटा दाई हुनुहुन्थ्यो पर्देभूषण उहाँले सुसाइड गर्नुभयो होस्टेलमै अनि त्यसपछि अर्घाँची गएको अर्घाँची जाँदाखेरि एउटा बहिनी त्यही बेलामा हामफाल्लो मऱ्यो क्या एसएलसीमा कम मार्क्स आएन क्या त्यही बेलामा चाहिँ मेरो एउटा राजेन्द्र तिमिसिन भन्ने साथी थियो कडाइलमा हामफाल्यो त्यही बेला डेथ भयो अनि मलाई बाँच्ने के का लागि भनेर एकदम मनमा प्रश्न हुन थाल्यो कि त्यतिखेरदेखि के का लागि बाँच्ने त गर्नुपर्ने कुरा गरिसक्यो सबै कुरा भइसक्यो होइन अब के का लागि बाँच्ने भन्दाखेरि हजुरआमा बिरामी भएर हजुरआमाले मलाई अन्तिम एउटा डायलग के भन्नुभएको थियो भन्दाखेरि चाहिँ म मर्दा यति धेरै मान्छेहरू रोएँ त यस्तो राम्रो त मर्दा दुनियाँ रोस् भनिदिनु भयो कि यसो सोचेँ म मऱ्यो भने चाहिँ कोचेर हुन्छ त भनेर क्या होइन म त्यतिखेर डिप्रेसनमा थिएँ त फ्रेङ्कली भन्नुपर्दाखेरि होइन अनि
त्यतिखेरदेखि म आध्यात्मिक जर्नीमा पनि सुरुवात मेरो त्यहीबाट पहिला पनि थियो तर त्यसबाट चाहिँ फुल म आध्यात्मिक मान्छे भएँ. अनि त्यसपछि चाहिँ म हामीले सुरुवातमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ शिविर गरेर जे सक्नुहुन्छ त्यो काम दिने कामहरू वियरेबल भनेर प्रोजेक्ट स्टार्ट गऱ्यौँ. हामीले पाल्पामा बगनासका सबै नगरपालिकाहरूमा गऱ्यौँ, त्यसपछि रूपन्देहीमा गऱ्यौँ, त्यसपछि नेपालगञ्जमा, त्यसपछि हामी काठमाडौँमा अनि विभिन्न जिल्लाहरूमा धर्नुसम्म धेरै जिल्लाहरूमा चाहिँ गऱ्यौँ. नेपालमा बचाउ अभियान सुरु गऱ्यौँ हामीले जानका पराजुलीदेखि लिएर धेरै क्यान्सरका बिरामी पैसा नभएर मर्नु पर्थ्यो कमसेकम एउटा अभियान गरेर चाहिँ हामीले बचाउन सुरु गऱ्यौँ. ग्रेटर नेपाल मुभमेन्ट गऱ्यौँ. त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ युवाहरूको सपना बटुल्दै हिँड्यौँ देशभरि. हामीले चाहिँ अब युवाहरूले के सोचिरहन्छ आफ्नो बारेमा, समाजको बारेमा, देशको बारेमा भन्दै जाँदाखेरि बुटोलमा साथीले पानीले गाडी चलाइन्छु भन्ने, दाङमा गए साथीले अब म नेपाललाई पेट्रोलै नचाहिने बनाइन्छु, मैले पुरै बायोग्यास बनाइन्छु, मैले पुरै सञ्जीवनीबाट चलाइन्छु भन्ने, नेपालगञ्ज जाँदाखेरि हाम्रो साथीहरूले चाहिँ नेपाललाई पुरै अर्ग्यानिक बनाउँछु, आत्मनिर्भर बनाउँछु, पुरै अगरु दुर्जा चाहिँ रोपेर पुरै चाहिँ देशभरिलाई एकदम हरेक रोपनीमा मैले करोडौँ पैसा कमाउने एउटा टिम एउटा चाहिँ मैले बाटो बनाइन्छु भन्ने, काठमाडौँ आए साथीहरूले सेटेलाइट बनाउँछु भन्ने, रकेट बनाउँछु भन्ने, पूर्वतिर गयो पुरै बिजुलीलाई पनि मैले एकदम थोरैलाई म्याग्निफाई गरेर मैले चाहिँ यो बिजुली काठमाडौँमा बिजुली फ्री गरिदिन्छु पुरै लाइनै यो गरिदिन्छु खालको कुराहरू गर्ने होइन. यस्तो राम्रो युवाहरू रहेछ, सपना बटुलेको युवाहरू रहेछ भनेर फिल भयो. अनि 2019 हामीले चाहिँ सबैको सोच एउटै हो, सबै संस्थाहरूको चाहना एउटै हो भने सामाजिक परिवर्तन खोजेको, हामीले आर्थिक परिवर्तन खोजेको र सांस्कृतिक रूपमा हामीलाई पहिचान खोजेको भने हामी फरक तरिकाले किन जाने, हामी एक भएर किन अगाडि बढ्न नसक्ने भनेर चाहिँ हामीले राष्ट्रको लागि युवा भनेर चाहिँ गठन गऱ्यौँ. त्यसको म अध्यक्ष पनि थिएँ. हामीले फोर बाटो मोर कार्यक्रम गरेर 2020 चाहिँ हामीले फोकस गरेर दुईटिङ्गा बिचको तरुल होइन दुईटिङ्गा बिचको हिरा भन्न, सोह्रको टुक्रा हुम्ला, सोह्रको टुक्रा दार्चुला, सोह्रको टुक्रा झापा अर्घाँचे भन्दै भन्दै हामी विभिन्न जिल्लाहरूमा पुगेर हामीले त्यहाँ एक्सप्लोर गर्ने, चिन्ने, चिनाउने फोर बाटो मोर कार्यक्रम, स्वास्थ्य शिविरहरू लगायतका कार्यक्रमहरू पनि गऱ्यौँ. हामीले चाहिँ फोर भन्ने भ्रम हो, यो स्रोत हो भनेर चाहिँ हामीले एबिसीमा गएर फोर बाटो मोर गरेर, काठमाडौँमै फोर बाटो मोर गरेर, हामीले चाहिँ पोखरामा फोर बाटो मोर गरेर, अहिले धेरै ठाउँहरूमा भयो पनि भइ पनि रहेछ. हामीले चाहिँ यो स्रोत हाम्रो प्लास्टिकको बाटो पिच गर्ने, चुरो ठुटोबाट चस्माको फ्रेम बनाउने, कुनै कुराले मल बनाउने काम अहिले पनि गरिरहेका छौँ. अनि त्यो सँगसँगै चाहिँ हामीले एउटा 11 प्रोजेक्टहरू बनाएको छौँ अहिलेसम्म होइन. 2019 हामीले 7 प्रोजेक्ट थियो. स्वस्थ नेपाल खुसी नेपाली भन्ने हामीले सामाजिक विकासका लागि स्वास्थ्य सरकारको जिम्मेवारी हो, यो फ्री गर्न सकिन्छ, गाह्रो छैन. अनि स्वस्थ शिक्षित नेपाल विकसित नेपाल शिक्षा सरकारको जिम्मेवारी हो, नेपाललाई तपोभूमि ज्ञानभूमिको रूपमा विकास गर्ने भनेर लागिरहेका छौँ. वातावरणमा हामीले 60 लाखभन्दा धेरै बिरुवा रोपेका छौँ, त्यो पनि आर्थिक महत्त्वका बिरुवाहरू. नेपालको धेरै ठाउँमा हामीले नर्सरीहरू पनि बनाएका छौँ. अहिले पनि हामी खेतीपाती गरिरहेका छौँ विभिन्न ठाउँहरूमा. हामीले धेरै संस्थाहरूलाई जोडेका छौँ है, त लगभग 400 धेरै संस्थाहरू जोडेर त्यसको अध्यक्ष म भएको थिएँ. अनि त्यो सँगसँगै चाहिँ हामीले अलिकति यो आर्थिक विकासको लागि अर्ग्यानिक नेपाल, आत्मनिर्भर नेपाल कृषिमा कामहरू गरेका छौँ. अहिले हामीले सप्लाई चेन सिस्टमहरू बनाइरहेका छौँ. हामीले हुम्लाको तरकारी या स्याउला बुटोलसम्म ल्याउनको लागि दाङमा स्टोर गरेर नेपालभरि पुर्याउनको लागि त्यो कामहरू गरिरहेका छौँ. अब नेपाल पहिलो रकेट पनि हाम्रै सपालमा हाम्रो मोहन भाइहरू अनि श्री हाम्रो भनौँ न अब साथीहरू मिलेर हामीले आरम्भ र गरुडालाई अब हाम्रो सुशील दाईहरू मिलेर चाहिँ हामीले त्यसलाई गरेका थियौँ होइन. अनि फेरि त्यो सँगसँगै चाहिँ हामीले पहिलो सेटेलाइटका लागि सस्तो स्याट लगायतका हामीले चाहिँ मिलेर उहाँहरूसँग पनि सहकार्य गरेर नेपालको सेटेलाइट गर्ने सपनालाई नि पुरा गर्नमा थोरै हात गरेका थियौँ. हामीले पानीले गाडी पनि चलायौँ, मैले पानीले बाइक चलाएको 4 भयो. अहिले आर्मीकै 700+ धेरै बाइकहरू चलाएका छौँ. त्यो सँगसँगै नेपालको सम्पूर्ण खानीहरूको अनुसन्धान गरेर सम्पूर्ण विज्ञहरूसँग मिलेर चाहिँ रिसर्च पनि गऱ्यौँ. अनि त्यो सँगसँगै चाहिँ हामीले अहिले अर्को भनेको डिजिटल नेपाल बनाउनको लागि डिजिटल स्वास्थ्य, डिजिटल एजुकेसन, यो सबै कुराहरू पनि हामीले बनायौँ होइन. अहिले डिजिटल कृषिमा चाहिँ हामीले कामहरू गरिरहेका छौँ. अनि पर्यटनमा नेपालको हरेक गाउँ, हरेक टोलमा चाहिँ हरेक घरलाई होमस्टे तालिम दिएर 2 बेड दिएर हामीले चाहिँ प्रत्येक घरलाई चाहिँ एउटा होमस्टेको रूपमा डिजाइन गर्ने भनेर चाहिँ नेपालको गाउँ गाउँमा पुगेर हामीले तालिमहरू गर्ने, त्यहाँ बनाउने कामहरू पनि गरिरहेका छौँ. र त्यहाँको डिजाइन गरेर फुल रोपेर हुन्छ एउटा सुरुको बगैँचा जस्तो बनाउने भन्ने लागिरहेका छौँ. सांस्कृतिक पहिचानका लागि, कला राष्ट्रका लागि, कला एकताका लागि, कला भनौँ न शान्तिका लागि भनेर कार्यक्रमहरू गरिरहेका छौँ. अनि हामीले संस्कृति प्रवर्धन गर्दै हामीले चाहिँ देशैभरि अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने कामहरू पनि गरिरहेका छौँ. र कोरोनाकै समयमा भन्नुहुन्छ भने सरकारले सक्दिनँ भन्दा पनि हामीले चाहिँ सक्छौँ हुन्छ भनेर नाकामा बस्नेदेखि लिएर, सुनिल नाकामा बस्नेदेखि लिएर, हस्टेल बनाउनेदेखि लिएर सम्पूर्ण काममा हामीले निकै नै कुनै पनि आपद विपद, चाहे रौतहटमा बाढी पहिरो जाँदा होस्, चाहे मेरन्चीमा बाढी जाँदा होस्, चाहे हुम्लामा आगो लागि हुँदा होस्, हरेक ठाउँमा पुगेर आफू सक्दो प्रयास चाहिँ साथ चाहिँ दिएका छौँ. सबैलाई अब
म के भन्न चाहन्छु भन्दाखेरि भगवान्ले हामीलाई एकैचोटि एकै ठाउँमा मिल्के राम्रो गर भनेर पठाउनु भएको हो। तपाईँ हामी सम्पूर्णमा एकता हुनुपर्छ, तपाईँ हामी सम्पूर्णमा राष्ट्रियता हुनुपर्छ, हामीले खानेकुरामा हामीले लाउने कुरामा हरेक कुरामा मानवता हुनुपर्छ, हामी सहकार्यको भावना हुनुपर्छ, सहयात्रामा अगाडि बढ्नुपर्छ, हातमा हात र काँधमा काँध जोडेर राष्ट्र निर्माणको बाटोमा एक हुनुपर्छ, अगाडि बढ्नुपर्छ, देश बचाउनु पर्छ, देश बनाउनु पर्छ भन्न चाहन्छु। अब देश नबन्नु हाम्रो लागि एउटा बिग च्यालेन्ज हो र अर्को तरिकाले हेर्ने बिग अवसर पनि हो, अवसर छ होइन, देश डुबेको थियो यो कुराहरू होस् भन्ने चाहन्छु, देश बनाऊ भन्न चाहन्छु, नेपाललाई शान्तिको र अध्यात्मको राजधानीको रूपमा हामीले विकास गर्न सकिन्छ, देशका हरेक ठाउँहरूमा हामीले मेडिकल इन्जिनियरिङ सबै कलेजहरू खोलेर ज्ञानभूमि तपोभूमि सत्यभूमि शान्तिभूमिको रूपमा विकास गर्न सकिन्छ भन्न चाहन्छु। त्यसका लागि चाहिँ यो वर्ष अहिले 4 महिनामा चाहिँ सम्पूर्ण स्वतन्त्र उम्मेद्वारहरू एक हुनुपर्छ भन्न चाहन्छु होइन, अनि जति पनि पुरानो टिमहरू छ उहाँहरू एक हुनुहुन्छ र जति पनि नयाँ टिमहरू छ होइन, स्वतन्त्र पार्टी, लोरो पार्टी, आमा पार्टी, जति पनि स्वतन्त्र उम्मेद्वार होइन, अनि यो पुनर्जागरणदेखि लिएर सबैलाई एकजुट भएर चाहिँ हाम्रो एउटै चाहना देशलाई सामाजिक आर्थिक रूपमा सम्पन्न बनाउने एउटा पहिचान संसारभर सबैभन्दा उच्च संसारभन्दा माथि बसेर सानो सोच नराखेर यो भन्न चाहन्छु। हाम्रो सोचमा समस्या छ, हाम्रो व्यवहारमा समस्या छ, सोच परिवर्तन गरौँ, व्यवहार परिवर्तन, भोट परिवर्तन गरौँ भन्न चाहन्छु। भन्दैमा थुप्रै समस्याहरू छन्, म के बाचा गर्न चाहन्छु भन्दाखेरि चाहिँ मैले ठुलो कुरा त गर्दिनँ, सानसाना काम गरेर होइन, जस्तो पहिरोकोलाई म एक वर्षभित्र समाधान गर्न सक्छु र बाढी आउँदा मात्र होइन हरेक बेला चाहिँ जोतिनाहरूको बारेमा चाहिँ म कुरा गर्नेछु, अनि बाटो पिच एक वर्षभित्र होइन 45 दिनभित्र बाटो पिच गर्न सकिन्छ, अझै एक गतिसम्म भएन भने लागौँ त्यो बाटो पिच गरौँ पनि भन्न चाहन्छु। धाव कारखाना खोलौँ, इनोभेसन सेन्टर बनाऊँ, तिलोत्तमा जुन अब तिलोत्तमालाई हामीले एउटा पर्यटकीय नगरीको रूपमा विकास गर्दैछौँ त्यो सँगसँगै त्यसलाई पनि बनाऊँ र सैन्य लाई जुन विद्युतको समस्या पानीको समस्यादेखि लिएर जुन फोहोरबाट मोहोर गरेर फोहोरहरू छुट्टा छुट्टै राखिदिनु होला पनि भन्न चाहन्छु। डेङ्गु फैलिएको छ, सतर्क भइदिनु होला पनि भन्न चाहन्छु मैले सम्पूर्ण रूपन्देहीवासीहरूलाई। त्यो सँगसँगै एउटा संसारको शान्तिको राजधानी बनाउनु ठुलो कुरा छैन, यो त गाह्रो कुरा होइन, एउटा ग्लोबल पिस युनियन एउटा बिल्डिङ बनाएर एउटा ग्लोबल पिस युनियन लेखेर हरेक देशका मान्छेलाई बोलाएर चाहिँ त्यहाँ कार्यक्रमहरू गर्न सकिन्छ। बुद्ध जन्मेको ठाउँ हो, लुम्बिनी वरिपरिको ठाउँ हो, त्यो ठुलो कुरा गाह्रो कुरा पनि होइन। संस्कृत भाषालाई स्कुलमा कम्पलसरी बनाउन चाहन्छौँ, अर्घाँचीमा एउटा संस्कृत युनिभर्सिटी बनाउन चाहन्छु पनि भन्न चाहन्छु र स्वास्थ्य शिक्षा फ्री पनि गर्न चाहन्छु बिमाबाट रूपन्देहीवासीलाई पनि भन्न चाहन्छु र हजुरहरू आजदेखि बुझिदिनु होला है त, हजुरहरूले बुझ्नु सक्नु भएन, हजुरहरूले सोच्न सक्नु भएन भने सायद हामी त ध्वस्त भइसक्यौँ, आउने पुस्ता पनि झन् ध्वस्त हुनेछ पनि भन्न चाहन्छु। त्यही भएर देशको भविष्यका लागि, हजुरको सन्तानको लागि होइन, अनि युवाहरूको लागि सम्पूर्ण वृद्ध वृद्ध आमा बुवाले पनि बुझिदिनु होला, हामीले घर घरमै हजुरलाई स्वास्थ्य शिक्षा सबै पुर्याउनेछौँ, हजुरका छोराछोरी नाति नातिना गाउँमै बस्ने एउटा वातावरण मिलाउनेछौँ, हजुरको बाँझोरहेका जमिन हामी गएर खन्नेछौँ रोप्नेछौँ, त्यहाँ त्यसलाई फेरि हाम्रो जुन संस्कृति परम्परा हाम्रोमा त हरेक काम गर्दा मेला हुन्थ्यो नि त, जुन हर्षोल्लास हाम्रो गाउँमा पाएका थियौँ त्यही गाउँको रूपमा नेपाललाई गाउँ नै बनाउन चाहन्छौँ, गाउँको रूपमा विकास गर्न पनि चाहन्छु भन्न चाहन्छु र सबैलाई अमूल्य मतदान दिएर विजय गराइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।